यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनौ यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो जलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पर्विलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ दशमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्यमुनि, विष्णु भगवानलाई देख्नासाथ यसै पनि सम्पूर्ण असुरहरू क्रोधले आगो झैँ भएर डढिरहेका थिए। त्यसमाथि झन कालनेमीलाई पराजित पारेर आफू विजयी भई सङ्ग्रामभूमिमा प्रभुता साथ उपस्थित विष्णु भगवानलाई देख्दा असुर दलका सेनापतिहरूको क्रोधले सीमा पार गर्दै गयो। मोह काट्दा मौरी रिसाए जस्तै सारा सैन्य लिएर चारैतिर घुम्न लागे। काला चमरहरू लरक्क पारिएको सेता वेलबुट्टा भएका पञ्चरङ्गी ध्वजा पताकाले सज्जित गण्डस्थल फुटेर मदको सारा धारा बगाइरहेको आँट्नै नसकिने ठुलो पर्वत झैँ विशाल र डरलाग्दो हात्तीमा चढेर निमी दैत्य त्यस सङ्ग्रामभूमिमा विष्णु भगवानतिर लम्कियो। त्यसका सहायक अनुचर वा रक्षक प्रसिद्ध असुरहरू कवच र किरीट धारण गरेका डरलाग्दा 30,000 जति थिए। मथन दानव अश्वमा चढेको जम्भकको सवारी ऊँट थियो। शुम्बासुर ठुलो र बलियो भेडामाथि बसेको थियो। यी सबै साथमा अन्य पनि साना ठुला दैत्य दानव तथा असुरहरू सुसज्जित भएर नाना प्रकार शस्त्र अस्त्रहरू भिरेर सङ्ग्राममा विष्णु भगवानमाथि आफ्ना आफ्ना हतियार एवं शस्त्र अस्त्र सामूहिक रूपले प्रहार गर्न थाले। फलामको मुसलले निमी दानवले, मथन असुरले मुङ्ग्रोले, शुम्भ वीरले शूलले, सनक नामको वीरले प्रासले, महिषासुरले चक्रद्वारा, जम्ब योद्धाले शक्तिले तथा अनेक असुरहरू तीक्ष्ण बाणले चारैतर्फबाट एकैपल्ट हमला गरे। ती समस्त दैत्य दानव र असुरगणका शस्त्र अस्त्रहरू विष्णु भगवानका अङ्गमा योग्य गुरुजनका उपदेश सुविज्ञ शिष्यका हृदयमा पसे झैँ एक एक गरेर पस्दै गए। त्यति हुँदा पनि नारायण भगवान कति पनि नाति विशाल बाहुमा धनु लिएर सर्प जस्ता र एकदम स्वच्छ पारेका सोझै गएर लक्ष्य भेद गर्न सक्ने बाणहरू सन्धान गरेर धनु कानसम्म तानी समस्त असुरहरूमाथि छाड्नुभयो। ती अग्नि समान 20 सरले निमीलाई, 10 सरले मथन वीरलाई, 5 सरले शुम्भलाई र 1 सरले महिषासुरलाई तथा 12 सरले जम्बलाई आक्रमण गरेर फेरि सबैलाई पालैसित 8 सरले हिर्काउनुभयो। विष्णु भगवानको यस प्रकारको हस्त चातुर्य देखेर क्रोधले आगो समान भएका सबै दैत्य दानवहरू उच्च स्वर गरेर कराउँदै अत्यन्त भयङ्कर र अद्भुत सङ्ग्राम गर्न थाले। निमीले भाला प्रहार गरेर विष्णु भगवानको धनु, महिषासुरले हातमा लिइराखेको बाणहरू टुक्रा टुक्रा पारिदियो र तिखा तिखा सरहरू प्रहार गरेर जम्बले गरुड र विष्णु भगवानलाई बाहुमा, शम्बासुरले तत्काल प्रहार गरिदियो। यसरी सामूहिक आक्रमण गर्दै आइलाएका दानव दैत्यले आफ्नो धनुको ताँदो काटिदिँदा विष्णु भगवानले गदा घुमाएर वेगपूर्वक मथन दानवमाथि प्रहार गर्नुभयो। त्यो गदा आएर लाग्न नपाउँदै निमीको तीक्ष्ण सरले टुक्रा टुक्रा पारिदियो। लोभी वा शानसित गरेको याचना जस्तै आफ्नो गदा विफल भएको देखेर विष्णु भगवानले रत्न जडेको दिव्य मुद्गर उचाली चारैतिर फन्न घुमाएर प्रहार गर्नुभयो। त्यो मुद्गर पनि लाग्न नपाउँदै आकाशमै जम्बवीरको गदा, ग्रसनको पट्टिस र महिषासुरको शक्तिले व्यर्थ पारिदियो। यस प्रकार दुर्जनसित गरेको प्रीति प्रणय निवेदन निरर्थक भए झैँ आफ्नो शक्तिशाली मुद्गर व्यर्थ गएको देखेर विष्णु भगवानले 8 घण्टाको कठोर ध्वनि भएको अग्रभाग तेजिलो देखिने आफ्नो शक्ति जम्बवीरमाथि प्रहार गर्नुभयो। त्यो शक्तिलाई पनि गजासुरले आकाशमै टप्प समाइदियो। सुयोग्य व्यक्तिले दिएको शिक्षा अर्थी उपदेशलाई विवेकी व्यक्तिले टप्प टिपे झैँ त्यो बलियो शक्तिलाई गजासुरले सहजै पक्रेको देखेर विष्णु भगवानले अर्को बलियो र भारी धनुलाई लिई त्यसमा ताँदो चढाई रौद्रास्त्र सन्धान गरेर त्यो गजासुर दानवमाथि प्रहार गर्नुभयो। त्यो अस्त्रको
तेज चराचरमा व्याप्त भयो। सम्पूर्ण आकाश सरैसरले ढाकियो। दिशा विदिशा र पृथ्वी शर्मा जालले जेले झैँ देखिन लागे। रौद्र अस्त्रको त्यो अद्भुत प्रभाव देखेर महाबली तारकासुरको मुख्य सेनापति ग्रसनासुरले ब्रह्मास्त्रको प्रयोग गर्यो अनि त्यो रौद्रास्त्र साम्य हुन गयो। यसरी रौद्रास्त्र शान्त भएको देखेर विष्णु भगवानले आफ्नो साङ्गधनुषमा कालदण्डास्त्र राखेर प्रहार गर्नुभयो र त्यसले तातो र रुखो बतास चल्न लाग्यो। भुइँचालो आउन लाग्यो अनि बल्ल बल्ल दानव र दैत्यहरूको हृदय कम्पित भयो। मुटु हल्लियो। त्यो भयङ्कर अस्त्र देखेर असुरहरूले पनि आफ्नो आफ्नो प्रधान र दिव्य अस्त्रहरू प्रहार गर्न लागे। त्यसमा प्रथम ग्रसनवीरले नारायणास्त्र, तिमीले चक्र तथा जम्बासुरले अनेकानेक नवीन किसिमका शस्त्र अस्त्रहरूको प्रहार गर्दा नगर्दै कालदण्डले करोडौँ दानव, दैत्य र असुरहरूलाई एकै दिनमै रथ, हात्ती र अश्व समेत स्वाहा पारिदियो। दैत्यहरूका सम्पूर्ण शस्त्र अस्त्र स्वयं शान्त भएर गए। आफ्नो बलवान कालदण्डास्त्र असुरले शान्त पारिएको देखेर केही क्रोधित मुद्रामा धारण गरेका विष्णु भगवानले हजारौँ सूर्य समान टल्किने, हेर्दा आँखा नै तिरमिराउने तीक्ष्ण धार स्वरूप आरा झैँ भएको र डरलाग्दो द्वितीय कुटस्थ आत्मा झैँ लक्ष्य गरेर प्रहार गर्नुभयो। त्यसलाई पनि अरू जस्तै आकाशमै नष्ट पार्न भनेर वीर तारकासुरको प्रधान सेनापति ग्रसनासुर सहित असुर पक्षका वीरहरूले जाने बुझेसम्मका पुरुषार्थहरू प्रदर्शित गरे। तर प्रारब्ध कर्मको अकाट्य भोगलाई टार्न भनेर गरेका धर्म, कर्म, दान दिनका विविध आयोजनहरू व्यर्थ भए झैँ तिनका प्रयोग विफल भएर गए। यसरी अकुण्ठित शक्ति र अमोद प्रभाव भएको सुदर्शन चक्र बेगले गएर ग्रसनासुरको घाँटी चटक्क काटेर आफ्नो नाभिस्थान रगतै पारेर प्रज्वलित अग्निको ज्वाला झैँ त्यो सुदर्शन चक्र फेरि विष्णु भगवानको बाहुलीमा दाखिल भयो। त्यसरी तारकासुरको मुख्य सेनापति ग्रसनासुर जब सङ्ग्राममा विष्णु भगवानको हातबाट मरेको थियो तब शेष सबै असुरहरू नियन्त्रित रहन नसकेर भगवान विष्णुसित सामूहिक घमासान युद्ध गर्न लागे। गदा, पाश, पट्टिस, मुसल, नाराज, शक्ति र चक्र आदि शस्त्र अस्त्रहरूको पानी परे झैँ धारा छुट्यो। ती सबै असुरहरूका शस्त्र अस्त्र अद्भुत पराक्रम भएका विष्णु भगवानले एक एक गरेर टुक्रा टुक्रा पार्दै गए। अब ती असुरहरूका शस्त्र अस्त्र धेरै जसो समाप्त हुँदै गए। अत शस्त्र अस्त्र सकिनाले पनि दानव दैत्यहरू व्याकुलता अनुभव गर्न थाले। कुनै हतियार लिन नपाएपछि मरेका हात्ती, अश्वका मृत शरीर नै उचालेर हिर्काउन लागे। विष्णु भगवानले पनि अनेक रूप धारण गरेर ती असुरहरूसित केही बेरसम्म लडाईँ गर्दै रहे। चारैतिरबाट दैत्य, दानव र असुरहरूबाट घेरिएका सबै तर्फबाट आएका शस्त्र अस्त्रहरूको एउटै स्थानबाट केवल एक व्यक्तिले निवारण गर्नुपर्दा विष्णु भगवानका हात थाक्नु गल्नु स्वाभाविकै थियो। तापनि त्यो सङ्कुल घनघोर सङ्ग्राममा विष्णु भगवानले गरुडलाई भन्नुभयो, हे गरुड, तिमीलाई थकाइ लाग्यो कि? यदि थाकेका छैनौ वा थकाइ लागेको छैन भने मदनासुरको रथको सामुन्ने मलाई लैजाऊ। यदि थाकेका छौ भने क्षणिक विश्रामका लागि यो समरभूमिबाट बाहिरतिर हिँड। आफ्ना स्वामी विष्णु भगवानको यस्तो आज्ञा सुनेर गरुडले तत्काल मथनासुरको सामुन्ने लगेर रथ उभ्याए। आफ्नो सम्मुख विष्णु भगवानलाई देख्न साथ मथनासुरले बलियो भेन्दी पाल नामको सान लगाएको तीखो स्वरले विष्णु भगवानको छातीमा निर्धक्क प्रहार गर्यो। विष्णु भगवानले पनि त्यसको प्रहारको वास्ता नगरेर आफ्नो उज्यालो पारेका तीखा 5 सर प्रहार गर्नुभयो। 10 बाणले त्यस असुरको छातीमा विदीर्ण पारेर रगत छदाउनुभयो। विष्णु भगवानका तीक्ष्ण बाणले मर्म भेदन भएको त्यो मथनासुर दानव रथमै ढन्मनायो। एकछिनपछि चेतना फर्क्यो र क्रोधले ठुलो मुङ्ग्रो लिएर विष्णुमाथि प्रहार गर्यो। त्यसको चोटले विष्णु भगवान पनि एकछिन रन्थनीय जस्तो हुनुभयो। तर रिसले ठुला ठुला आँखा पारी कौमोदकी गदा उचालेर रथ समेत मथनासुरलाई त्यही ढुलो पिठो पारिदिनुभयो। ठुलो पर्वतमा पहिरो लडे जस्तै गरी त्यो मथनासुर मरेर त्यही पल्टियो। आफ्नो सेनापति अत्यन्त पराक्रमी मथनको मृत्यु भएपछि कुनै हिलोमा भासिएको हात्ती जस्तै सारा दैत्य दानवहरू के गरौँ कसो गरौँ भन्ने स्थितिमा पुगे। आफ्ना असुर दलको यस्तो विपरीत दशा देखेर राता राता नेत्र पारेर अभिमानले चुर भएको महिषासुर विष्णु भगवानतिर लम्क्यो र त्रिशूलले विष्णु भगवानलाई र शक्तिले गरुडलाई तत्काल प्रहार गरिदियो र ठुलो कन्द्रा जस्तो मुख बाएर गरुड र विष्णु भगवानलाई एकै गाँसमा निल्नेछु भनी दगिर्यो। महिषासुरको आकृति देखेर तथा मनको भाव जान्ने विष्णु भगवानले असुरको ठुलो मुखभरि सरैसरको बुझो कोचिदिनुभयो। त्यसपछि असङ्ख्य बाण वर्षा गरेर ढाकिदिनुभयो। मुखभरि बाणहरू कोचिएको र अनेकानेक सरहरूको प्रहारले घाइते भएको त्यो महिषासुर फरक्क फर्केर भुइँमा पछारियो तर मर्न चाहिँ मरेन। यस प्रकारले भुइँमा ढलेको महिषासुरलाई विष्णु भगवानले भन्नुभयो, हे महिषासुर, त कुनै पनि योद्धा वा वीर व्यक्तिको हातबाट मर्ने होइनस्। तेरो मृत्यु एक शक्ति प्रधान नारीको हातबाट हुनेछ भन्ने कुरा ब्रह्माजीले आज्ञा भएको छ। अत अब यस सङ्ग्रामबाट प्राण बचाएर भागी अन्तै कतै गइहाल।
अत विष्णु भगवानको वचन सुनि केही पनि उत्तर नदिई महिषासुर जड्या झैँ लर्बराउँदै समरभूमिबाट पलायन भयो। त्यस प्रकार सङ्ग्राम भूमिबाट महिषासुर भागेपछि क्रोधले आँखी भाउ र अनुहार बाङ्गो पारेर पाखुरा सुर्कँदै दाँतले ओठ टोकेर विशाल धनुष उठाई ताँदो चढाएर सर्प जस्ता अनेक सरहरू सन्धान गरी अग्निका ज्वाला जस्ता सर वर्षा गरी असुर शुम्भले विष्णु भगवान र उनको वाहन गरुडलाई समेत घायल पारिदियो। त्यस असुरको प्रहारतिर वास्तै नगरी विष्णु भगवानले कालाग्नि समान भुसुण्डी प्रहार लिएर गोला वर्षण गरी पर्वत झैँ समान ठुलो शुम्भको वाहन भेडालाई थिच्नसम्म थिचेर ढलाइदिनुभयो। त्यो शुम्भ आफ्नो मर्न तयार भइसकेको वाहनबाट तत्काल हाम फालेर भुइँमा ठिङ्ग उभियो र त्यहाँ पनि विष्णु भगवानले त्यस असुरमाथि सर वर्षा गर्दै रहनुभयो। काल अग्नि समानका विष्णु भगवानका सरहरूले हातमा 6 सरले, शिरमा र 10 सरले ध्वजामा प्रहार गर्नुभयो। यस प्रकार विष्णु भगवानका बाणहरूले घायल भई रगतको धारा बगाई अधीर र व्यथित हुनुभएको शुम्भलाई विष्णु भगवानले आज्ञा भयो, हे शुम्भ, त केही दिनमै एउटी कन्याकुमारी केटीको हातबाट मर्ने हुनाले म जस्तो वीरका हातको शस्त्र अस्त्रले तेरो उद्धार हुने सौभाग्य छैन। व्यर्थ मसित सङ्ग्राममा अघि सर्न नआइज, बरु भागेर पर गइहाल। विष्णु भगवानले यति तीक्ष्ण वाक्यले मान सम्मान भङ्ग भएर शुम्भ युद्धबाट विमुख भएर पछि हट्यो। त्यस्तो स्थिति देखेर विष्णुलाई नजिती विमुख भएर पछि हट्यो। त्यस्तो स्थिति देखेर विष्णुलाई नजिती नछाड्दिन भन्दै विशाल गदा लिएर वीर निमी आयो र गरुडको शिरमा गदा बजार्यो। जम्बासुरले ठुलो परिध उचालेर विष्णु भगवानको शिरमा प्रहार गर्यो। ती असुरहरूको शस्त्रको चोटले गरुड र विष्णु भगवान दुवैजना भुइँमा मुर्छा परेर ढल्न गए। यस्तो स्थिति देखेर सारा असुरहरू सिंहनाद गर्दै उफ्रन गर्जन लागे। कतिले धनुको टङ्कार गर्न थाले। पशु रूपका कति दानव असुरहरू आफ्ना खुर र नङ्ग्राले भूमि खोस्रन थाले। कति कराउन र चिच्याउन थाले। कति विजयका बाजाहरू घन्काउन लागे। केही समयपछि गरुड र विष्णु भगवानलाई चेतना आयो र कालको गतिविधि र कर्तव्यको निश्चय समेत विचार गर्नुपर्ने बखत आएका हुनाले त्यहाँबाट गरुडमा चढेर विष्णु भगवान हट्नुभयो। अब विष्णु पनि सङ्ग्रामबाट भागे भनेर असुरहरू झन खुसीले उन्मत्त भएर नाच्न लागे। देवतातर्फ यस स्थितिले गहिरो विषाद फैलायो। देवराज इन्द्रले पनि भगवान विष्णु भाग्नुभयो भन्ने ठानेर अब के गर्ने भनेर निदो गर्न सकेनन्। विष्णु भगवान बस्नु भएको स्थान पत्ता लगाएर त्यहीँ उपस्थित भए अनि मिठो र नम्र बोली बाणीमा उत्साह बढाउँदै देवराज इन्द्रले भने, हे भगवान, दुष्ट प्रकृति भएका यी असुरहरूसँग किन यस्तो खेल खेल्नु भएको? दुर्जनले कुनै पनि छिद्र पाए भने सुख शान्तिले बस्न दिँदैनन्। समर्थ व्यक्तिले दुष्टजनको कुनै दुष्टताको उपेक्षा गरिदिए भने त्यो नीच दुर्जन आफ्नो विषयमा अभिमान गर्न थाल्दछ र अझ बढ्ता दुष्कर्महरू गरी प्रजालाई अनेक कष्ट दिन थाल्दछ। अत दुष्ट नीचलाई उत्साहित पारेर वा बढाएर छाडिदिनु अनुचित हो। अत अब यसरी नबसेर अघि बढ्नुहोस्। शक्ति र साधनले परिपूर्ण बलवान श्रेष्ठ पुरुषहरूका हातमा विजयलक्ष्मी स्वयं स्वागत गर्न आउँछिन्। फेरि पूर्वकालमा हजुरले कुनै साधनको पनि इच्छा वा वास्ता नगरेर एक्लै हिरण्याक्ष र हिरण्यकशिपु जस्ता बलवान दैत्यहरूलाई यमलोकको मार्ग देखाइसक्नु भएको। फेरि हजुरको सम्मुख हुनासाथ हिरण्यकशिपको स्वतः बुद्धिमा बिर्को लागेको थियो। पुरा कालमा अनेकानेक आसुरी शक्तिका भरमा परि दैवी शक्तिलाई पराजित गर्न खोज्ने वीर दैत्य दानव असुरहरू बत्तीका पुतली झैँ भएर गए। बितेका अनेक युगमा हजुरले आसुरी शक्तिको जसरी संहार गर्नुभएको थियो, त्यसै यस बखत पनि अलपत्र परेको दैवी शक्तिको निम्ति हजुर एक मात्र आधारक वा उद्धारकर्ता हुनुहुन्छ। अब हामी देवताहरूलाई आश्रय वा अभय दान दिन उठ्नुहोस्। देवराजको यस्तो समयानुकूल प्रार्थना सुनेर विष्णु भगवान बढ्दै अत्यन्तै ठुलो हुनुभयो। अनेकानेक उत्तम समृद्धिहरूले पूर्ण र सुसज्जित भएर सज्जन र देवताहरूका शत्रुहरूको संहार गरी समस्त वाणीहरूका संरक्षक र आश्रय स्वरूपमा रही देवराज इन्द्रलाई देश काल र परिस्थिति अनुसार भन्नुभयो, हे देवराज, यी समस्त दैत्य दानव र असुरहरूका प्रतापी राजाहरू अब केवल तिम्रा उपाय र युक्तिबाट नै मारिनेछन्। अरू कसैको पनि सहायता लिनुपर्ने छैन। एउटा तारकासुर मात्र 7 दिनको शिशुबाट मर्नेछ। त्यसलाई मार्ने तिम्रो शक्तिदेखि बाहिरको कुरा हो। त्यसमा तिमीले चिन्ता लिनु पर्दैन। अन्य चाहिँ कुनै स्त्रीका हातबाट र कोही कुमारी कन्याका हातबाट मर्ने किसिमका छन्। अब तिमी स्वयं पुरुषार्थ देखाई आफ्नो दिव्य शक्तिद्वारा जम्बासुरको वध आफ्नै बाहुले गर। तिमी बाहेक अन्य कसैको पनि हातबाट यो मारिँदैन। यसै कारण जम्बलाई सङ्ग्राम भूमिमा छाडेर समरबाट भगुवा जस्तो भएर म यहाँ आएको हुँ। अत संसारको कण्टक रूप जम्बासुरको वधका लागि तिमी तत्काल उद्योग गर। त्यसमा म तिम्रो पुरा सहायता गर्नेछु। यस प्रकारको भगवान विष्णुको उपदेश वा सल्लाह पाएपछि देवराज इन्द्रले समस्त देवताहरूलाई सैन्य सङ्गठन गरेर तिनका व्यूह तयार पार्ने समेत आज्ञा दिए। आफ्नो पराक्रम र तपस्या रूप सार वस्तुहरूको सङ्कलन गर्ने सल्लाह पनि विष्णु भगवानद्वारा पाइयो। त्यस
सैन्य सङ्गठनमा अग्रसर हुन एकादश रुद्रलाई सङ्केत दिए। अत सबै रुद्रहरू अनेक सर्पका गहनाहरू सुसज्जित भएका र बलियो नीलो घाँटी हुने, जुरोमा चन्द्रमा लगाएका, अग्निको ज्वाला समान त्रिशूल लिएका, अत्यन्त भयङ्कर रूपमा अग्ला र कैला जटाहरूको जुरो बाँधेका, बाघको छाला कम्मरमा, हात्तीको छाला काँधमा कसेका, सदैव दैत्य दानव र असुरहरूलाई भयभीत तुल्याउने, कपाली पिङ्गल, भीम विरूपाक्षे विलोहित, शस्त्र शास्ता शासन अजेश, ध्रुव खण्ड र शम्भु, यी अतुल बलशाली र प्रतापी एकादश रुद्रहरू देवताको सेनाको संरक्षण गर्दै, शत्रुहरूका मुटुमा मृत्युको धर्सा पार्दै, देवताहरूको उत्साह वृद्धि गर्दै, प्रलयकालको मेघ गर्जँदै सेनाका अगाडि लडे। हिमालय समान सेता सुवर्ण कमलको स्वच्छ माला पहिरेका, चमर हल्लाएर सुवर्णका घुङ्गुरा र घण्टाहरू झुन्डाएका, चार विशाल र लामा दारा देख्दै पर्वताकार ऐरावत हात्तीमा हिमालयको टाकुरामाथि टल्कने सूर्य समान देवराज इन्द्र चढेका थिए। अग्नि र वायु दायाँ बायाँ र विष्णु भगवान सेनासहित इन्द्रको संरक्षक रूपमा उपस्थित रहनुभयो। अनि अष्टवसु, द्वादशादित्य, विश्वदेव र अश्विनी कुमार तथा गन्धर्व, विद्याधर, 100 राक्षस, नाग, किन्नरहरू अनेकानेक आभूषण र शस्त्र अस्त्रले सुसज्जित भएर विजित सुरराज अर्को परिचयका निम्ति अनेक चिह्नले अङ्कित भई बन्दीजनहरूद्वारा आफ्ना आफ्ना गाथ गान गरेर सुनाउँदै, दैत्य दानवको वध गर्नका लागि हर्षोल्लास देखाउँदै समस्त देव योनि सहितका देवताहरू देवराज इन्द्रका अघि अघि हिँडे। विभिन्न देवताहरूका समूहले सुरक्षित असङ्ख्य घोडा, हात्ती, रथ र रथीहरूले पूर्ण ध्वजा पता आदिले सज्जित, हात्ती अश्वका ध्वनिले व्याप्त, सेता चमर आदिले परिपूर्ण त्यो देवताको सेना दैत्य दानव र असुरहरूका चित्तमा भयङ्कर सन्ताप उत्पन्न गर्दै अघि बढ्यो। यस प्रकार समुद्र झैँ उर्लेर आउन लागेका देवसेनालाई देखेर असुर पक्षको सेनापति गजासुर तत्काल ठुलो हात्तीको स्वरूप लिई कालो भयङ्कर मेघ समानको बनेर फर्सा उचाली क्रोधले ओठ टोक्दै, पाउले देवसेनालाई किच्दै मिच्दै र सुँडले तान्दै पछार्दै धारिलो फर्साले कर्कलाको बारी झैँ ध्वस्त पार्न लाग्यो। यसरी अनेक सेनालाई दलबल पारेको देखेर 100 गन्धर्व र किन्नरहरू सबै मिलेर दानवी सेनामाथि पाश, परशु, मुद्गर, भिन्दिपाल, प्रास, कुन्त, तरवार, दण्ड, भाला र वर्षाहरूले पानी पर झैँ वर्षा गर्न लागे। तर ती सम्पूर्ण शस्त्र अस्त्रहरू जन्तुले घाँसको बुझो मुखमा कोचे झैँ गरेर एक गाँसमै समाप्त पारिदियो। क्रोधले सुँड लामो पार देवसेनाहरूलाई लडाउँदै पछार्दै सङ्ग्राम भूमिमा चारैतिर घुम्न लाग्यो। जुन देवताका सेनातिर लम्कियो त्यतातिर भागाभाग र हाहाकार पर्दथ्यो। यस प्रकार देवसेनाको विध्वंस भएको देखेर एकादश रुद्रहरू अहङ्कार रूपी क्रोधको ज्वालाले बल्दो अग्नि झैँ भएर परस्पर भन्न लागे, हे भाइ हो, यो तुच्छ दैत्यलाई समाएर थिचिहाल। सेनापति नभएको यस पाजीलाई अङ्कुशले घिसारेर तान र तिखा शूलले मर्मस्थानमा रोपेर मार। परस्परका यस्ता कुराहरू सुन्नासाथ कपाली रुद्रले तीक्ष्ण धार भएको बलियो त्रिशूल दाहिने हातमा लिएर बायाँ हातले स्वाट्ट पुछेर क्रोधले नेत्र ठुला ठुला पारे भ्रिकुटी बङ्गाएर कठोर मुठीले टलक्क टल्कने र झिलिक्क बिजुली झैँ झल्किने त्रिशूल बलपूर्वक समातेर त्यो सङ्ग्राम भूमिमा गजासुरमाथि उफ्रेर जाइ लागे र हात्ती रूप त्यसको गण्ड स्थलमा रोपिदिए। त्यसपछि अन्य 10 रुद्र पनि बेगले एकैपल्ट दगुर्दै गएर त्रिशूलले गजासुरलाई रोपेर आकुल व्याकुल पारिदिए। अब गजासुरको सारा देहबाट रगतको धारा बग्न थाल्यो। कालो पर्वतबाट गेरु मिसिएर भएका छहराहरू झैँ रगतका धारा बगाउँदै त्यो गजासुर एकातिर छ भने अर्कोतिर सेतो भस्मले श्वेत देह भएका एकादश रुद्रहरू घेरा दिएर उभिएका छन्। अन्तिम स्थितिमा पुगिसक्दा पनि वीर गजासुर आफ्नो नाङ्लो जस्ता दुवै कान हल्लाउँदै विशाल 2 दाराले शम्भु रुद्रका नाभिस्थानमा रोपिदियो। त्यो देख्नासाथ अन्य रुद्रहरूले घेरा दिएर त्यस गजासुरलाई आफ्ना हतियारले रुखको बोक्रा ताछे झैँ ताच्छन् भने अब कपाली र शम्भु बाहेक अरू 9 जना रुद्रहरूमाथि त्यो गजासुर लम्क्यो र सबैजना एकपल्ट खुट्टा सुँड दाराले दल्न थिच्न थाल्यो। रुद्रहरूसित भएको यस किसिमको भयङ्कर सङ्ग्राममा त्यो गजासुर जब केही थकित भएको थियो तब कपाली रुद्रले त्यसको सुँड समातेर बेग्लै चारैतिर फन्नाई घुमाई भूमिमा पछारिदिए। अब थकाइले गलेको र दिनहीन अनुहार पारेको केवल सास मात्र बचेको, युद्ध गर्ने साहस र शक्ति हराइसकेको त्यो छाला काटेर चुउँदो त्यो रातो रातो रगत लागेको ताजा छालालाई कपाली रुद्रले आफ्नो अङ्ग ढाक्ने वस्त्र झैँ लगाए। यसरी जीवितमै छाला काटिदिएको त्यो गजासुर कसाईहरूले छाला तडेको राङ्गो झैँ चिच्याउँदै प्राण त्याग गर्यो। यस प्रकार गजासुर मरेको र उसको छाला शरीरमा बेरेर उग्र रूपमा ठिङ्ग उभिएका कपाली रुद्रलाई देखेर सम्पूर्ण दानव असुरहरू भयले कम्पित भए। भूमि, आकाश, पूर्व, पश्चिम, दक्षिण, उत्तर जतातिर हेरे पनि गजासुरको छाला बेरी उभिएका रुद्रलाई नै देख्न थाले। यस स्थितिले गर्दा समस्त दैत्य दानव असुरहरू आकुल व्याकुल भएर यताउता छरिए।
रुद्रदेवको त्यस्तो प्रभाव र फूर्ति तथा दानवहरूको दुर्गति देखेर क्रोधले बौला झैँ भएर उम्लेको निमी दानव विशाल हात्तीमा चढेर देवसेनामाथि अत्याउँदै अगाडि आयो। युद्धभूमिमा जता जतातिर निमी दानवको हात्ती दगुर्छ, त्यता त्यतातिर सबै देवताहरू आफ्ना आफ्ना शस्त्र अस्त्र र वाहन समेत छाडेर ज्यान जोगाउँदै भागे। देवसेनाका हात्तीहरू पनि निमी दानवका हात्तीको सुईको पाउनासाथ भागाभाग गर्न लागे। देवताहरूका सेना जब यस प्रकार डराएर भाग्न थाले तब अष्टदिक्पाल र विष्णु भगवानलाई साथै लिएर समरभूमिमा देवराज इन्द्र स्वयं उपस्थित भए। युद्धभूमिमा उभिएका देवराज इन्द्रलाई देख्ने बित्तिकै निमीको वाहन हात्ती लम्कियो। आफूमाथि निमीको हात्ती आइलागेको देख्नासाथ देवराज इन्द्रको ऐरावत हात्ती चिच्याउँदै त्यहाँबाट भाग्ने उपक्रम गर्यो। माउते र अन्य अघि पछि लागेकाहरूले रोक्ने प्रयास गर्दा पनि ऐरावत पछाडितिर फर्कियो। ऐरावत त्यसरी पछाडि फर्किएर भाग्न आँट्नासाथ इन्द्र महाराज सङ्ग्राम भूमितिर नै मुख फर्काई निमी दानवका सेनासित युद्ध गर्दै रहे र त्यसै अवसरमा निमीको छाती ताकेर वज्र प्रहार गरे अनि गदाले निमीको हात्तीको गण्डस्थलमा बेसरी हिर्काए। निमीले पनि त्यस प्रकारको प्रहारको कुनै ख्यालै नगरी ऐरावतको गण्डस्थलमा मुद्गरले बजायो। त्यस प्रकारले इन्द्रको ऐरावत भूमिमा घुँडा टेक्न पुग्यो र तत्काल उड्दै थियो। उता निमीको हात्तीले लखेड्दै आएको हुनाले ऐरावतले रणभूमिबाट बेगले पलायन गर्यो। यस अवसरमा हावा पनि रुखो रूपमा बग्न लाग्यो। त्यस हावामा बालुवा र ससाना ढुङ्गाहरू उड्न लागे। उता निमीको हात्ती रगतपक्षे भएर पनि समरभूमिमा पर्वत झैँ भएर उभिरह्यो। त्यो स्थिति देख्दा साथ कुबेरले निकै ठुलो गदा उचालेर त्यो निमी सहितको हात्तीलाई हिर्काए। त्यस गदाको चोटले निमी हात्तीकै शिरमा घोप्टियो अनि हात्ती मूर्छापुर परेर भुइँमा दारा गाड्दै पर्वत झैँ डङ्ग भएर पछारियो। निमीको त्यो बलवान हात्ती ढलेको देखेर देवसेनाले सिंहनाद गरे। अब समरभूमिमा देवताका हात्तीहरूको चर्को स्वर, अश्वहरूको ध्वनि, धनुधारीहरूको धनुषको टङ्कार गुन्जायमान हुन लाग्यो। आफ्नो मन परेको र पराक्रमी हात्ती मरेपछि निमी दानव हार मानेर समरभूमिमा पीठ देखाई कायर झैँ भाग्यो। एकातिर असुर सेनातर्फ विषादको कालो बादल फैलिरहेको थियो भने अर्कोतिर देवतातर्फको सिंहनादले सारा दानवहरूको कान नै फुट्छ कि जस्तो भइरहेको थियो। यो सबै चालामाला स्पष्ट देख्दा र कुराहरू सुन्दा धृतधाराले बलेको आगो जस्तै क्रोधले धपक्क भई वीर जम्बासुर राता राता नेत्र पारी देवताहरूलाई हेला गरेर ए जैरी हो, केवल एक क्षण मात्र पर्खिएर हो भनी सारथीलाई रथ अगाडि हिँडाउने आदेश दियो र धनुमा सरधन सन्धान गर्दै निकै स्फूर्तिले अगाडि बढ्दै गयो। यसरी रथमा तयार भएर समरभूमिमा आएको वीर जम्बासुरको प्रताप उदयाचल पर्वतको टाकुरोमा उदाउन लागेको अनेकानेक सूर्यको झैँ तेजिलो देखिन्थ्यो। ध्वजा पताका र घुङ्गुराहरूका धेरै झालरहरू तथा निर्मल चन्द्रमा झैँ सेतो छाला भएको श्रेष्ठ रथमा बसेर आउन लागेको त्यो वीर जम्बासुरलाई देख्दा देवगणका सेनाहरूको मनमा भएको जसको पछि जस्तो भयो। यस किसिमले अझै र अगम भएर युद्धमा आएको आफ्नो बलियो शत्रु जम्बासुरलाई देख्न साथ देवराज इन्द्रले प्रत्यक्ष गम्भीरताका साथ मूर्ति जस्तै भएर बलियो धनुष र स्वच्छ पारिएका र अर्धचन्द्राकार धार भएका सरासर सोझै जाने तीक्ष्ण सरहरूको सन्धान गरी तत्काल प्रहार गरेर त्यसको धनुष बाण टुक्रा पारिदिए। दानवकुलको अभिमानी जम्बासुरले पनि तत्काल अर्को धनु लियो र तिखा 10 सर देवराजको काँधको सन्धिमा, 3 सर छातीमा, 2 सर काँधमा लाग्ने गरी प्रहार गर्यो। त्यसका सर विफल पारेर इन्द्रले पनि सरजालमा जम्बलाई छोप्ने उपाय गरे, तर जम्बले ती सबै सर बीचमै टुक्रा टुक्रा पारिदियो। अब बर्ता रिसले मुरबिरेर देवराजले अत्यन्त अद्भुत गन्धर्वास्त्र अभिमन्त्रित गरी त्यस जम्बासुरका सैन्य समेतको लक्ष्य गरी प्रहार गरे। त्यो गन्धर्वास्त्र ज्योति आकाशभरि फैलियो र आकाशमा गन्धर्वहरूको एक विशाल नगर नै देखियो र त्यहीबाट दानव सेनामाथि डरलाग्दो शस्त्र अस्त्रहरू पानी परेझैँ बर्सन थाले। त्यस शस्त्र वर्षाले आहत हुन लागेका ती दानवको विशाल सैन्य दल आकुल व्याकुल भइरहेको थियो। तैपनि आफ्नो शरण पर्नेको सुरक्षा गर्नु उत्तम काम हो भन्ने ठानी सबैलाई मौखिक आश्वासन दिएर गन्धर्वास्त्रको निवारण गर्नु मुसलास्त्रको विधिपूर्वक प्रयोग गरिदियो। त्यसबाट सम्पूर्ण संसार फलामकै फलामको मुसलहरूले ढाकियो। गन्धर्व नगरमा पनि मुसलले ढाकिदियो। त्यसपछि जम्बासुरले देवताका सेनामाथि गन्धर्वास्त्रकै प्रयोग गरिदियो। त्यसैले देवसेनाको अपार हानि भयो। आफूतर्फको स्थिति देखेर देवराज इन्द्रले विश्वकर्माको त्वाष्ट्र अस्त्रको सन्धान गरेर त्यसबाट अग्निका ज्वालाहरू निस्किए। ती ज्वाला उड्दै मन्त्रमय दिव्य उपकरण र उत्पन्न भए। ती उपकरणद्वारा आकाशका चन्दुवा टाँगे जस्तो देखियो। त्यसले गर्दा जम्बको मुसलास्त्र स्वयं शान्त हुन गयो। त्यो देखेर फेरि जम्बासुरले पर्वतास्त्रद्वारा अस्त्रबाट उत्पन्न उपकरणहरूलाई धुलो पिठो पारिदियो।
त्यस पर्वतास्त्रको निवारण गर्न देवराज इन्द्रले वज्रास्त्रको प्रयोग गरे। त्यसले गर्दा पर्वतको वर्षा रोकियो। त्यो वज्रास्त्र शान्त पार्न जम्बासुरले इशिकास्त्र प्रहार गर्यो। त्यसले वज्रास्त्रलाई शान्त पारिदियो तापनि त्यसले देवताहरूका हात्ती घोडा र रथमाथि आकाशमा उड्न थाले। त्यो देखेर देवराज इन्द्रले आग्नेयास्त्र प्रहार गरिदिए। त्यसले इशिकास्त्र तत्काल शान्त भयो तापनि त्यसबाट निस्केको अग्निले रथ, अश्व, हात्ती एवं जम्बासुरको देह समेत जड्न थाल्यो। वीर जम्बासुर पनि साहस र हिम्मत हार्ने खालको थिएन। उसले तत्काल वारुणास्त्र अभिमन्त्रित गरेर छाडिदियो। त्यसले देवराज इन्द्रको आग्नेयास्त्र शान्त भए तापनि आकाशमा बिजुलीका विभिन्न फुलबुट्टा जस्ता सेता काला मेघहरू देखिन थाले। हात्तीको सुण जस्तै जलको वर्षा हुन थाल्यो। एकै क्षणमै संसारभरि पानी पानी भएर दिशा विदिशा सबै डुबाउन लाग्यो। त्यो स्थिति देखेर देवराज इन्द्रले वायव्यास्त्र प्रयोग गरे। यस अस्त्रले भयङ्कर हुरी चल्न लाग्यो। चक्रवात आँधीले हा पारिदियो। आकाशमा सारा बादल छिन्न भिन्न भए तापनि वर्षापछिको चिसो हुरीले बेसरी जाडो भएर समस्त दानव सेनाहरू थरथर काम्न थाले। बलवान दानवहरू वीरहरू पनि त्यस बखत सङ्ग्राम भूमिमा अडिन असमर्थ देखिए। अनि त्यो वायव्यास्त्रको वेग रोक्न जम्बासुरले पर्वतास्त्रको प्रयोग गरिदियो। त्यसबाट हुरी आउने दिशातर्फ एउटा भयङ्कर पर्वत ठडियो र वायव्यास्त्रको प्रभाव बिस्तारै शान्त भएर गयो। अनि देवराज इन्द्र रिसाई वज्र समान कठोर महाशक्तिको सन्धान गरेर डरलाग्दो रूपमा ठडिएको त्यो पर्वतको आकृतिको जम्बासुरलाई ताकेर प्रहार गरे। त्यो अस्त्र लाग्नासाथ पर्वत रूपधारी त्यो असुरका सम्पूर्ण ओडार, कन्द्रा, झरना र छहरा आदि सबै हराएर गए। ठुलो पर्वत पनि धुलो पिठो भयो अनि असुरको त्यो पहाडी माया साम्य भयो। त्यसपछि जम्बासुरले सङ्ग्रामको रूप फेरेर भयङ्कर पर्वतको रूप धारण गरेर विशाल गजराज बनेर देवताका सेनामाथि आक्रमण गरिदियो। त्यसका मोटा खाँबा जस्ता तेस्रो परिरहेका काठ चिर्ने आरा झैँ दाराले थिच्ने मिच्ने गरेर आपत्ति पार्न थाल्यो। देवताका सेनाका चारैतिर भत्ताभुङ्ग पार तोडफोड गर्दै सुनले लपेटेर अनेक सैनिकहरूलाई उचाल्दै र पछाड्दै गर्न थाल्यो। असुरको त्यस्तो चाल देखेर देवराज इन्द्र कुपित भई नरसिंहास्त्र प्रयोग गरे। त्यसबाट लामा र काला दारा भएका अट्टहास गर्ने आरा, करौती जस्ता नङ्ग्राहरू भएको असङ्ख्य सिंह उत्पन्न भएर ती समस्त असुर सेनामा फिजिए। त्यसले जम्बासुरको तेज शक्ति पनि विलीन हुन गयो अनि जम्बासुर डरलाग्दो र ठुलो विषालु नागको रूप धारण गरेर हजारौँ फण फिजाई आक्रमण गर्न थाल्यो। त्यसको चाला देखेर देवराजले गरुडास्त्र अभिमन्त्रित गरी छाडिदिए। त्यसबाट अनेकानेक गरुड प्रकट भए। ती गरुडहरू सर्प रूपधारी जम्बासुरमाथि आक्रमण गर्न लागे। जम्बासुरको त्यो माया पनि प्रभावी भएर अडिन सकेन। त्यसपछि समस्त आकाश नै ढाक्ने गरी विशाल देह फिजाए त्यो जम्बासुर ठुलो मुख खोली सबै देवताहरूलाई एकै गाँसमा निल्न भनेर तयार भयो। जब आफ्ना सैन्य सबै असुरको मुखमा पस्न लागे तब देवराजले अब के गरौँ, कसो गरौँ, यो उचित यो अनुचित यी कुराको निदो गर्न नसकेर आत्तिए। अनि विष्णु भगवानसित हे प्रभु अब म के गरौँ, उचित उपदेश दिनुहोस्। अनि विष्णु भगवानले देवराजलाई सान्त्वना र साहस दिएर आज्ञा गर्नुभयो। हे देवराज, यो सङ्ग्रामको मैदान केवल भिरू काँतरहरूको निम्ति मात्र डरलाग्दो देखिन्छ। तपाईँ जस्तो योग्य वीरका लागि कुनै ठुलो कुरा हुन सक्दैन। वीरले युद्धमा पीठ देखाउनु भन्दा मृत्यु उत्तम मानिन्छ। अत यहाँबाट अन्त जाने वा भाग्ने कुरा गर्नु उचित होइन। अत आफ्नो प्रधान माया शक्तिको विस्तार गरेर शत्रुसित सङ्ग्राम गर्नैपर्छ। म स्पष्ट देखिरहेको छु यो असुर आफ्नो पुरुषार्थमै अडिएको छ। अत हे सुरराज, तपाईँ यस प्रकार मोहमा नगाडिनुहोस्, आफ्नो अस्त्रको सम्झना गर्नुहोस्। विष्णु भगवानको यस्तो साहस र सान्त्वना पाएपछि देवताहरूका राजा इन्द्र पनि मनमा धैर्य धारण गरेर नारायणास्त्रको विधिपूर्वक ध्यान गरी अस्त्र रूप देवताको चिन्तन गरेर आसुरी शक्तिको मनमा नै घृणा गर्दै त्यही आसुरी शक्तिको केन्द्रबिन्दु भएको त्यो जम्बासुरमाथि क्रोध गर्दै असुरको छातीको लक्ष्य गरेर प्रहार गरिदिए। त्यसै मौकामा जम्बासुरले ठुलो मुख खोलेर लाखौँ गन्धर्व, नाग आदि सेनाहरूलाई निलिरहेको थियो। त्यो अमोघ नारायणास्त्र सहसा असुरको छातीमा वज्र नपुग्यो र असुरको मुटु फुटेर नाक मुखबाट रगत सङ्ग्रामरूपी अग्निको फिलुङ्गो निस्के झैँ निस्कन लाग्यो। त्यो नारायणास्त्रको तेजले जम्बासुरको त्यो भयङ्कर रूप नष्ट त भयो तापनि त्यो युद्धभूमिबाट अन्तर्ध्यान भएर अदृश्य ढङ्गले आकाशमा बसेर त्यहीँबाट अनेक शस्त्र अस्त्र वर्षा गरेर देवताका सेनाहरूको धमाधम संहार गर्न लाग्यो। त्यो शस्त्र अस्त्र वर्षाले टुक्रिएका, मरेका, ढलेका, भुइँमा तिर्सिएका अनेकानेक देवताका सेनाहरू र हात्ती घोडा तथा रथ सेनाका अङ्गहरूको थुप्रो र रगतको अटुट धाराले गर्दा बगेकी नदीले सम्पूर्ण रणभूमि भयदायक मसान जस्तै देखिन लाग्यो। मृत देहहरूको रास लाग्न थाल्यो। हाडहरूको पर्वत खडा भयो। रगतै रगतको पोखरी, तलाउ, नदी नाला जस्तै देखिन लाग्यो। त्यही गिद्ध, स्याल, कौवा, भूत प्रेत, पिशाच, योगिनी तथा भैरवसहित निशाचर राक्षसहरू एकत्र भएर उफ्रिन नाच्न लागे। डाकिनी, साकिनी, कोटरा, पुतना आदिको ताण्डव नृत्य सुरु भयो। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि,
अब यो देवासुर सङ्ग्रामको पौराणिक वर्णन पनि सुन। रात्रिको समयमा हर्षले नाचिरहेका मुर्कट्टाहरूको भिड लागेको, पग्लेको र बोसो भएको, रगतले भासिने हिलो भएको अनि स्वर्ग, मर्ते, पाताल तिनै लोकका समस्त प्राणीहरूको संहार गर्न तत्पर भएको यो देवासुर महासङ्ग्रामको प्राङ्गणमा गिद्ध, कौवा र स्यालहरू प्रसन्न एवं आनन्दमा निमग्न छन्। कतै मुर्दाको थुप्रोमा बसेर कसैका नेत्र लुचेर कागहरू काउँ काउँ गरिरहेका छन्, कतै लामा र मोटा आन्द्राहरू भुँडी समेत तान्दै बलिया स्यालहरू दगुरिरहेका छन्। कहीँ कुनै स्याल आफ्ना दाँतले मुर्दाको याकुलो वा मुटु कलेजो च्यापेर कुद्दै पर गई उभिरहेका छन्। कतै सिनो खाने जन्तुहरू यताउता दगुरिरहेका छन्, कतै बुवासारो ठुलो मरेको हात्तीको रगत पिएर ढाडी हिँड्न पनि नसक्ने भई लामा लामा आन्द्रामा लुकिरहेका छन्। कहीँ तातो रगत रूपी रक्सी लिएर मातेका पिशाचहरू मस्त भएर आफ्नी पिशाचिनी पत्नी समेत साथमा लिई हर्षले नाचिरहेका छन्। कुनै पिशाचिनी मलाई खुट्टाको मासु मनपर्छ त्यो यता देऊ भन्दछे, कुनै प्रेतनी त्यो कमल जस्तो हात मेरो कानमा कर्णफुल जस्तै बनाएर पहिराइदेऊ भन्दै आफ्नो लोग्नेसित प्रार्थना गर्दछे। कुनै भूतिनी मलाई बोसो नभएको केवल मासु मात्र मन पर्दैन, तिमीले के यस्तो दुब्लो मुर्दाको मासु ल्याएको भन्दै आँखा तर हप्काउँछे। कुनै बेतालकी पत्नी लौ ताजा रगतको रक्सी खाऊ भन्दै आफ्ना पतिलाई माया देखाएर दिन्छे। कुनै एकछिनी मरेको पशुको छाला तर्ड वृक्षलाई वंशहरूले ढलाइ त्यो छाला वृक्षको कमलो र रातो पालुवा झैँ तुल्याई सुसज्जित पारेर स्याउले नाच नाची यक्षगणका भर्खरका ठिटाहरूलाई हल हसाउँछे। कोही 100 मरेर ढलेको हात्तीको दारा च्याती रगत पिएर त्यही दाराले गजको खप्पर कोरेर गिदी गजमुक्ता निकाली आफ्नो पत्नीलाई प्रसन्न पार्दछन्। यक्षिणीहरू आफ्ना यक्षहरूसित मरेका अश्वको घाँटी रगत लिएर निहालेर हेर्दछे अनि मेरो प्रिय यक्ष, यो मृत जन्तुको रगत मलाई मन पर्दैन, जीवी जन्तुको रगत ल्याएर देउन भन्दछे। अर्की भन्दछे, यो मसानमा ढलेको लास मेरो अनुकूल पथ्य हुँदैन, कोही मानिसको खप्पर फ्याँकेर किन्नरको टाउको राम्रो हुन्छ भन्दछे। अर्की कुनै यो हात्ती त्यो घोडा मरेको हुनाले मलाई खान डर लाग्छ, तसर्थ तिमी पनि आऊ हामीसँगै बसेर खाए राम्रो हुन्छ भन्दछे। यसरी यक्षका पत्नीहरू आफ्ना पतिहरूलाई भन्दछन्, कतैतिर पिशाच, यक्ष, राक्षस, डाँकिनी साँकिनी हातमा खप्पर लिएर मलाई यति थोरैले पुग्दैन, अलि बढिदिनुहोस् भन्दछन्। कति रगतको नदीमा स्नान गरेर सर्लक्क परि देवताको पूजन र प्रीतिको तर्पण पनि गर्दछन्। कति हात्तीका मृत देहरूपी नाउँमा सवार भई ठुलो दहमा पौडी खेल्दै पारी तर्छन्। यस प्रकार देवता र असुरहरूको अनेक प्रकारको भिड घुइँचो भएको देवासुर सङ्ग्राममा कति पनि डर भए नमान्ने अहङ्कारी दुवैतर्फका सेनाहरू झन्झन उतर्सिएर अघि सरी प्राणको लेनदेन गरिरहेका छन्। दानव सेनापति जम्बासुर आकाशमा अदृश्य भएर देवताका सेनामाथि अनेक थरीका शस्त्र अस्त्रको वर्षा भइरहेको छ। त्यस्तो शस्त्र अस्त्र वर्षाले दैवी शक्तिको कस्तो स्थिति हुनेछ भनेर अनुमान गर्न कठिनै परेझैँ देखिन्छ तापनि साहस र हिम्मत नत्यागी देवराज इन्द्र, अग्नि, यम, वरुण, निऋति, वायु र कुबेर आदि समस्त दिक्पालहरू सुसज्जित भई आफ्ना सेनाहरूको बल र उत्साह वृद्धि गर्दै आकाशमा स्थित असुरहरूतिर लक्ष्य राखेर आफ्ना अनेक अमोघ शस्त्रहरूको पानी परेझैँ वर्षा गर्दछन्। तर ती समस्त शस्त्र अस्त्रहरू विफल भइरहेका छन्। जोश र होसको सन्तुलन मिलाएर युद्ध गर्दा पनि त्यो जम्बासुरको नजिक देवताहरू पुग्न असमर्थ थिए। देवताहरूका शस्त्र अस्त्रहरू यसै व्यर्थ गइरहेका वा निष्फल भइरहेका छन्। असुरहरूका शस्त्रास्त्र एउटा पनि विफल भएर खेर गएका देखिनन्। देवताका धेरै सैनिक सङ्ग्राममा घाइते भएर कहाँ जाउँ र के गर्दा बाँचिएला भन्ने चिन्तामा परेका छन्। पौष माघको घनघोर वर्षामा जाडोले थरथर काँपेका गाई बस्तुहरू फाँट मैदानमा अडिन नसकी ओ त छाया खोज्दै यताउता गरे जस्तै देवताहरू सेना पनि आश्रय वा रक्षाको खोजी गर्न लागे। देवता र उनका सेनाहरूको त्यस्तो दयनीय अवस्था देखेर विष्णु भगवानले देवराज इन्द्रलाई आज्ञा गर्नुभयो, हे सुरराज, तिमी किन आफ्नो यस्तो स्थिति देखेर पनि सहेर बसिरहेका छौ? तत्काल ब्रह्मास्त्रको विधिपूर्वक स्मरण गर। जुन ब्रह्मास्त्रको नियम पुर्याएर प्रयोग गर्न सकेको छ भने तिनै लोकमा कस्तै वीरबहादुर योद्धा पनि सङ्ग्रामबाट जीवित उम्केर जान सक्दैन। यो अवश्य मर्दछ। आसुरी शक्तिलाई अवहेलना गरेर छाडिदिँदा सम्पूर्ण विश्व नै विध्वंस भएर जानेछ। अब विलम्ब नगर, यो जम्बासुरको संहार गरिहाल। जति विलम्ब गर्छौ उति त्यसले अनेकौं मौका पाउनेछ। यसरी विष्णु भगवानले देवराज इन्द्रलाई उत्साहित र प्रेरणा दिन साथ पूर्ण धैर्य र संयमसहित सदैव आफूले सम्मान साथ मर्यादापूर्वक पूजा गर्दै आएको विशेष ओजस्वी तेजवान त्यो ब्रह्मास्त्र, जुन ब्रह्मास्त्र प्रयोग गरेपछि शत्रुको संहारमा अमोघ, अचुक र कहिल्यै व्यर्थ नजाने थियो, त्यसलाई बाणमा सतर्कतापूर्वक सन्धान गरेर आफ्नो विशाल धनुषमा चढाई बुद्धिमानीपूर्वक धैर्य धारण गरी ब्रह्मास्त्रको बीज मन्त्रमा चित्त स्थिर गरी शरीरलाई समाधिस्य पारी शुद्ध मन्त्रोच्चारण गरी आफ्नो अत्यासलाई नियन्त्रणमा राखी धनुषको ताँदो कानसम्म तानी जम्बासुरको वधको मनमनै
अभिसन्धान राखी आकाशतिर नेत्र फिराई कहिल्यै पनि कुण्ठित नहुने तेज र प्रभाव भएको ब्रह्मास्त्र ठुला वेगले प्रहार गरिदिए। त्यो अग्निसमान ब्रह्मास्त्र देखेर जम्बासुरले सबै आसुरी माया त्यागेर वा बिर्सेर शक्ति साहसबाट हरेस खाई सुकेको ओठ मुख भएको र भयले थरथर काँपेर अत्यासले आकुल व्याकुल भएर पृथ्वीमा ठिङ्ग उभिन पुग्यो। असुरका सम्पूर्ण विद्या समेत शस्त्रास्त्रहरू देवराज इन्द्रका आसनको नजिकै झलमल हुँदै स्वयं समर्पित हुन पुगेर शिरको किरीटमा जडेका मणिमाणिक्य र रत्नहरू चारैतिरबाट पाटा पहलबाट प्रस्फुटित भएर झलमल झलमल गर्न उज्ज्वल कान्ति फिजेका अनेक थरीका सुगन्धित पुष्पहरूको सुगन्धले मगमग भएको धुवाँ फैलिएको अग्निको ज्वाला समान कैला कैला याल छरिएको कानमा कुण्डलले शोभायमान भएको असुरराज जम्बको शिर त्यस ब्रह्मास्त्रद्वारा काटिएर भुइँमा खस्यो। यसरी जब वीर जम्बासुर मारियो तब सम्पूर्ण दानव दैत्य र असुराधिपतिहरू मनको इच्छा वा सङ्कल्प ध्वंस भएकाले त्यहाँबाट विमुख भएर जहाँ दानवादिराज तारकासुर थियो त्यही पुगे। त्यसरी तर्सेर डरले भाग्दै आएका आफ्ना सेनापति र सैनिकहरूलाई देखेर उता जम्बासुर समेत अनेक वीरहरू सङ्ग्राम भूमिमा मारिएका कुराहरू सुनेर त्यो तारकासुर मदमोह क्रोध अहङ्कार र अभिमान एवं पुरुषार्थ समेत प्रकट गर्न वा अप्रकट गर्न नहुने किसिमको स्थितिमा आवेशयुक्त भएर आफ्ना अनेक सैनिकहरूको फेरि सङ्गठन गराई आफ्ना पराजित भएर आएका सेनाहरू र सेनापतिहरू केही रोष प्रकट गर्दै पुनः देवताहरूसित सङ्ग्राममा डट्ने प्रबन्ध मिलाउन आरम्भ गर्यो। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यति भएपछि बलवान तारकासुरले आफ्नो विजयदाता जैत्र नामको विशाल रथमा चढेर अनेकानेक वायुपङ्खी अश्वहरू जोत्न लगाएर आफ्ना सबै सेनापति प्रति कडा रोष प्रकट गर्दै देवताहरूसित सङ्ग्रामका लागि समरको विशाल मैदानमा जान भनी तत्काल प्रस्थान गर्यो। आफ्ना सबै शस्त्र अस्त्रको चाँजो पाँजो र साजसज्जाको राम्रो प्रबन्ध मिलाई तिनै लोकको ऐश्वर्यले संयुक्त भएर ठुलो मुख भिजाई धेरै सेनाहरूको घेराभित्र सुरक्षित रही देवताहरूलाई जित्ने इच्छाले युद्ध गर्न तत्काल सङ्ग्राम भूमिमा उपस्थित हुन गयो। उता देवताहरूका सेनातर्फ पनि अघि जम्बासुरसितको सङ्ग्राममा घाइते भएको ऐरावत हात्तीलाई अन्तै राखेर देवराज इन्द्रको प्रतापले सुरक्षित मातली सारथीद्वारा सज्जित पारिएको उत्तम सुवर्णका अनेक उपकरणहरूले सजी सजाउ पारिएको 4 योजन फराकिलो र सिद्ध वर्गले परिष्कृत पारिएको तथा गन्धर्व किन्नर आदिको गाना बजानाले पूरित भएको र सुन्दरी अप्सराहरूको नर्तनले रमणीय तथा सबै थरीका शस्त्र अस्त्रहरूले पूर्ण भएको त्यस आवश्यक पर्ने सबै वस्तुहरू यथास्थान राखिनाले कुनै पनि चाहिएको आवश्यक पर्ने सबै वस्तुहरू यथास्थान राखिएकाले कुनै पनि चाहिएको बेलामा अलिकति पनि विलम्ब हुन नपाई तत्काल हाजिर गराउन सकिने अद्भुत किसिमले सुसज्जित पारिएको र उत्तम उज्ज्वल रथमा देवराज इन्द्र विराजमान थिए र उनको त्यो दिव्य रथलाई चारैतिरबाट रक्षा गर्न भनी लौह कवच धारण गरेका शस्त्र अस्त्रहरूले सुसज्जित विष्णु भगवान सहित समस्त लोकपालहरू उपस्थित थिए। दैत्यराज तारकासुर सङ्ग्राम भूमिमा आइपुग्दा पृथ्वी कम्पित भइन्। आकाशमा धुलो मिसिएको हुरी चल्यो। समुद्रमा ठुला ठुला तरङ्गहरू उठ्न लागे। सूर्यनारायणको तेज मलिन देखिन थाल्यो। पृथ्वीमा बेसरी धुलो उडेर आकाश ढाकियो। ताराहरू अदृश्य भए। शस्त्र अस्त्र र हात हतियारहरू स्वयं झलमलाउन लागे। सेनाहरू पनि त्यसै गरी कम्पित र भयभीत देखिन लागे। एकतर्फ सेनासहित दानव वादिराज तारकासुर र अर्कोतिर देवता र उनका सेनाहरू परस्पर सामुन्ने भए। एकातिर सम्पूर्ण विश्वकै संहार हुन्छ कि भन्ने ठुलो नाश छ, त्रास छ भने अर्कोतिर तिनै लोकको सुरक्षाको समस्त उपस्थित भएको छ। समस्त संसार र सारा चराचर नै दुई फ्याकमा बाँडिएका छन्। वर्तमान स्थितिमा दृष्टि दिएर विचार गर्दा त्यो दुवै बाँडिएको समय एकै स्थानमा मिले झैँ देखिन्छ, तर मेलमिलापका लागि एकत्र भएका छैनन्। व्यर्थको झ्याउलोमा परेर संहार गर्न वा गराउन एकत्र भएका छन्। सम्पूर्ण ब्रह्माण्ड जुन वस्तु सत्ता रूपमा छ त्यो सबै आज यहाँ अपूर्ण अधुरो विभूतिहीन भए झैँ जम्मा भएको छ। देवता र दैत्य दानवहरूको तपस्याको शक्ति वा प्रभावले आज त्यस सङ्ग्राम गणमा अस्त्र शस्त्र धन धैर्य तेज बल वीर्य सैन्य शक्ति पराक्रम ओज र सत्य विशाल रूपमा भएको स्पष्ट देख्न सकिन्छ। अपार सैन्य बल लिएर दानवी शक्तिको नेतृत्व गर्दै समरभूमिमा आएको वीर तारकासुरको छाती ताकेर देवसेनाको तर्फबाट अग्निशिखा समान 10 बाणहरू प्रहार गरे। तर ती शिरहरूको केही वास्ता नराखेर तारकासुरले पनि प्रत्येक देवसेनाको सेनापतिहरूलाई 10-10 बाण वर्षा गरिदियो। अनि देवताहरू फेरि त्यस असुरराजमाथि सरहरू पानी परेझैँ वर्षाउन लागे। त्यो सम्पूर्ण सर वर्षालाई कुलको कपोत दुराचारीले आफ्नो परम्परादेखि प्रसिद्ध भएर आएको आफ्नो महान र निर्मल वंशलाई अनाचरद्वारा समाप्त पारे झैँ आकाशमा नै नष्ट पारिदियो।
ती देवताहरूका समस्त शस्त्र अस्त्रहरू सहजै विफल र विनष्ट पारिसकेपछि वीर तारकासुरले आफ्ना सरैसरले दिशा विदिशा आकाश भुइँमा सबै ढाकिदियो र देवताहरूका जुन जुन शस्त्र अस्त्र आफूतिर आउँथे ती सबैलाई आफ्नो चातुर्य र हस्तलागले बीचमै टुक्रा टुक्रा पारिदिन्थ्यो। आफ्ना तर्क र युक्तिपूर्ण शस्त्र अस्त्र अर्थले सत्य अथवा यथार्थ कथनलाई पनि संदिग्ध तुल्याई बङ्ग्याई मिथ्या प्रमाणित पारिदिए जस्तै त्यो तारकासुरले पनि देवगणका सबै शस्त्र अस्त्रहरूलाई अनेक छल कपट गरेर विफल तुल्याइदियो र आफ्ना 80 सरले इन्द्रलाई, 60 सरले विष्णु भगवानलाई र 90 बाणले अग्निलाई, 10-10 सरले वरुण र यमराजलाई, 70 सरले कुबेरलाई, वायुलाई, 8 सरले निरुतिलाई, 30 सरले प्रहार गरेर फेरि उपरोक्त सबैलाई एक एक गरेर 20-20 सरले हिर्कायो। अनि 3 सरले सारथी मातलीलाई, 10 सरले विष्णुको वाहन गरुडलाई हानेर फेरि अनेक अमोद बाणहरू प्रहार गरी देवताहरूलाई धनुष कवच कुण्डल सबै उपेक्षाको भावले टुक्रा टुक्रा पारिदियो। अब आफ्ना कवच कुण्डल र धनुष समेत काटिएका देवताहरूको त्यसैमा अर्को कवच कुण्डल धारण गरी धनुष पनि अर्कै लिएर क्रोधले चूर भई त्यो असुरमाथि अमोद सरहरूको वर्षा गर्न थाले। त्यो देखेर क्रोधले राता राता नेत्र पारी अरू देवताहरूमाथि अग्निशिखा समानका अनेक सरहरू वर्षा गरेर प्रत्यक्ष प्रलयाग्नि जस्तो सर सन्धान गरी देवराज इन्द्रको छातीमा प्रहार गरिदियो। देवराज इन्द्र त्यस चोटले रथमै पल्टिए। अनि तारकासुरले आकाशमा हजारौं सूर्य झैं धपधप बलेका विष्णु भगवानलाई देख्यो र तत्काल 2 तीक्ष्ण सरले विष्णुका दुवै काँधमा हिर्कायो। त्यस प्रकारले विष्णुको साङ्ग र धनुष बाहुलीबाट खत्रक खस्यो। त्यसपछि यमराजलाई ताकेर 5 सर प्रहार गर्यो। अग्नि समान सरहरूको कारणले वरुणको अङ्ग नै सुकाइदियो। अर्को अग्निसरको निरुतिलाई हा पारिदियो। शुष्क र रुखा सरले वायुलाई आकुल व्याकुल पारिदियो। यसरी आफ्नो प्रभाव देखाएर दिक्पाल देवताहरूलाई अस्तव्यस्त गरायो। अनि केही समयपछि सबै देवताहरू आश्वस्त तथा सङ्गठित भई तारकासुरतिर लम्किए। अनि अनेक सरहरू पानी परेझैं छरेर भयङ्कर सङ्ग्राम आरम्भ गरे। त्यसैमा विष्णु भगवानले 30 सरद्वारा तारकासुरको सारथीलाई घाइते पारिदिए। रथको ध्वजा काटिदिए। देवराज इन्द्रले किरीट नै भूमिमा खसालिदिए। कुबेरले धनुष काटिदिए। यमराजले तारकासुरका दुवै पाखुरामा दण्डले हिर्काए। रथका पाङ्ग्रा घुचिटेर पर फाले। वायुले ठुला ठुला दानवहरू सबैको कुण्डल कवच टुक्रा टुक्रा पारिदिए। देवताहरूको त्यो विशाल पराक्रम देखेर तारकासुरले मनमा स्याबास भनेर तारिफ गर्यो। अनि आफूलाई पनि अब मेरा 2 हात बाहेक अन्य कुनै भर मान्ने वस्तु रहेन भन्ने देख्यो। यस्तो भए तापनि विचार गर्यो वनको मृगेन्द्रलाई अरू कसैको पनि सहायता चाहिन्न। अनि जुरुक्क उठ्यो र गदा हातमा लियो। अनि फन्न घुमाई देवराजलाई लक्ष्य गरेर हिर्कायो। आकाशमा बेगले आएको त्यो गदा विफल पार्न नसकिने देखेर इन्द्र डरले रथबाट भुइँमा आम फाले। त्यस गदाले रथ अश्व ध्वजा सबै धुलो पारिदियो। सारथी मातली चाहिँ सौभाग्यले जीवित रहे। अनि तारकासुरले पट्टिस उचालेर विष्णु भगवानको छाती ताकेर प्रहार गर्यो। त्यस चोटले विष्णु भगवान अचेत भएर आफ्नो वाहन गरुडमाथि नै ढले। असुरराजले खड्ग प्रहार गरेर निरुतिका वाहन सबैलाई पृथ्वीमा ढलायो। अग्निको माथमा भिन्दी पालले बजायो। भुसुण्डी हानेर यमराजलाई पृथ्वीमा पल्टायो। वायुलाई जुरुक्क उचालेर भुइँमा पछारिदियो। क्रोधले आगो भएर वरुणलाई धनुषको टुप्पाले बारम्बार घोचेर घाइते तुल्यायो। अनि अरू प्रत्येक देवताहरूलाई समूहमा पसेर एक एक गरी सबैलाई अनेकानेक शस्त्र अस्त्रको वर्षा गरी हाहाकार पारिदियो। केही समयपछि विष्णु भगवानको चेतना फर्कियो र समरभूमितिर दृष्टि फिराउँदा तारकासुरले भयङ्कर उत्पात मच्चाइरहेको देख्नुभयो। यस असुरको संहार गर्ने 7 दिनका वीर शिशु यहाँ उपस्थित छैनन् भन्ने वास्तविक कुराको ज्ञान विष्णु भगवानलाई नभएको होइन। तापनि युद्धको प्राङ्गणमा उपस्थित रहेसम्म लडाईँ गर्नै पर्ने व्यवस्था र सैनिक नीति नियम हुनाले सुदर्शन चक्र फन्न घुमाएर तारकासुरको छाती ताकेर प्रहार गर्नुभयो। तर त्यो सुदर्शन चक्र कुनै पत्थरमा पछारेको कमलो पुष्प झैं तारकासुरको वज्र समान छातीमा स्वयं नै धुलो पिठो भयो। देवराज इन्द्रले अमोघ वज्र प्रहार गरे तर त्यो पनि स्वयं टुक्रा टुक्रा भयो। अनि वायुले हानेको अंकुश पनि व्यर्थ गयो र रिसाई वायुले एउटा ठूलो पर्वत नै उचाली तारकासुरमाथि प्रहार गरे। तर त्यो पर्वत ससाना केटाकेटीहरूले खेल्ने भकुण्डो झैं बायाँ हातले ट्याप्प समाती अर्कोतिर हुत्ताइदियो। यमराजले आफ्नो विशाल कालदण्डले तारकासुरको खप्परमै लाग्ने गरी हिर्काए तर त्यो लाग्नै नसकेकाले असुरलाई थाहा नै भएन। अग्निले प्रलयकालको अग्नि समान शक्ति लिएर त्यस तारकासुरको छातीमा हिर्काए तर त्यो पनि कोमल पुष्पको माला झैं हुन गयो। निरुतिले बलियो खड्ग ताकेर असुरको खप्परमै बजारे। त्यो खड्ग पनि स्वयं भाँचिएर विफल भयो। वरुणले भयङ्कर नागपाशले असुरका दुवै हात बेसरी
बेसरी कसने प्रयास गरे, तर त्यो नागपाश असुरका हातमा पर्नासाथ विषका दाँतहरू स्वयं भाँचिए। नाग पनि स्वयं भुइँमा पराजित भएर ढल्यो। यस प्रकार अश्विनी कुमार 49 वायु नाग, 7 दे राक्षस, 100 गन्धर्वहरूका थरीथरी शस्त्र अस्त्र एवं सर प्रहारहरू तारकासुरको देहमा पुगेर केवल चिलाई मात्र मार्दथे, हानि केही पनि गर्न सक्दैनथे। अब त्यो वीर तारकासुर आफ्नो विशाल रथबाट उफ्री भूमिमा आयो र देवगणका सेनाको समूहभित्र पसी कोटी कोटी देवताहरूका सेनालाई मुड्केर थप्पड हिर्काएर स्वाहा पारिदियो। अन्य सबै देवताका सेनाहरू असुर दलको भयले जो भएका हात हतियार समेत सङ्ग्राम भूमि छोडेर दिशा विदिशातिर प्राण जोगाएर कुलेलम भए। विष्णुसहित देवगणका समस्त लोकपालहरूलाई बलपूर्वक बाँधेर लगी बगरेले खसी बोका च्याङ्ग्रा भेडा डोर्या चाहिँ डोर्याउँदै ल्याउनु भन्ने हुकुम दिएर आफू विशाल रथमा चढी सिद्ध गन्धर्व दैत्य र अप्सराहरूले गान गरेको आफ्नो विजय गाथा सुन्दै प्रसन्न चित्तले आफ्नै नगरीमा प्रवेश गर्यो। साथै त्रैलोक्यको राजप्रसादमा अनेक मणिरत्नले बनेको राज सिंहासनमा विराजमान भएर किरीट कुण्डलहरू झलमल पार्दै अनेक दिव्य सुन्दरीहरूसित रास विलास गरी समय बिताउन थाल्यो। केही दिन यसै क्रममा बितेपछि एक दिन तारकासुरले दिव्य सभामा उसको एक प्रधान द्वारपाल आएर दुवै घुँडा भुइँमा टेकी हात जोडेर बिन्ती गर्यो, हे महाराज, कालनेमीले समस्त बाँधिएका देवताहरूलाई अहिले मुख्य द्वारमा उभ्याइरहेका छन्। अब यी बन्दी देवगणलाई कहाँ लगेर राखौँ भनिरहेका छन्। द्वारपालको यस्तो बिन्ती सुनेर तारकासुरले भन्यो, त्यो तिनै लोकको समस्त साम्राज्य मेरै हो र घरबार पनि आफ्नै हो, अत तिनीहरूलाई जहाँ इच्छा छ त्यहीँ बस्न दिनु, देवताहरूका बन्धनहरू पनि सबै फुकाइदिनु। तारकासुरको हुकुम अनुसार पास आदि काटिदिए। देवताहरूलाई आफ्नो मन परेको इच्छित स्थानमा बस्न पाउने आज्ञा पनि प्राप्त भयो। त्यति हुँदा पनि ती आसुरी शक्तिको दासतामा रहनाले चित्तमा निकै चोट परेको हुनाले त्यस आसुरी सम्पदाको दासताबाट आफू समेत सम्पूर्ण संसारलाई नै बचाएर दैवी सम्पदामा लैजाने विचार र विमर्श र छलफल गर्नका लागि हिमालयको काखमा रहेको शान्त र उत्तम नेपाल अधिराज्यको मृगस्थली भन्ने स्थानमा आएर बसिरहेका थिए। संयोगले कुनै दिन त्यही डुल्दै आउनुभएका महादेवसित देवताहरूले आफ्नो कष्ट र तारकासुरको अभिमान र विश्व विजयको एक एक घटना विस्तारपूर्वक बिन्ती चढाए। तर महादेव आफ्नी प्रियतमा सतीदेवीको शोकमा गाडिनु भएको हुनाले देवताहरूको प्रार्थना पटक्कै सुन्नु भएन। अनि देवताहरू अब के गर्ने, कहाँ जाने, कसलाई आफ्नो कष्ट सुनाउने भनेर विचार गरी अब स्वयं ब्रह्माजीका शरणमा गई सारा बिन्ती गरौँ, स्थिति बताऊँ भन्ने निश्चय गरेर सरासर ब्रह्मलोकमा पिता महाब्रह्माजीको अनेक स्तुति प्रार्थना गर्न प्रसन्न तुल्याए। ब्रह्माजीको अनेक स्तुति र प्रार्थना गरेर प्रसन्न उहाँलाई तुल्याए। वरद मुद्रा देब्रे बाहुमा धारण गरी समस्त देवगणलाई निर्देशन गर्दै पितामह ब्रह्माजीले आफ्ना दया दृष्टिले सबै देवताहरूलाई र दिक्पालहरूलाई एक एक गरेर क्रमले हेर्नुभयो र प्रश्न गर्नुभयो, हे दिक्पाल देवता हो, आज तपाईँहरू किन मलिन अनुहार र दुखी वेशभूषामा यहाँ आउनुभएको, तपाईँहरूलाई के दुःख कष्ट पर्यो? यस प्रकार पितामह ब्रह्माजीको दयापूर्ण वचन सुनेर सबै देवताहरूले वायुवेदलाई आफ्ना प्रतिनिधि बनाई अगाडि सारेर कुराकानी गर्ने प्रस्ताव राखेकाले वायुदेवले पितामह ब्रह्माजीसित विनयपूर्वक विन्ती गरे, हे ब्रह्माण्ड, हे पितामह, संसारमा हजुरले नथाहा पाएको र नजानेको कुरा के छ र? यो सम्पूर्ण संसारको सृष्टि रचना गर्दा यसलाई सुचारू रूपले सञ्चालन गर्दै मर्यादामा व्यवस्थित पारेर राख्न सक्ने शक्ति केवल हजुरमै नै छ। देव दानव सबै हजुरका समान सन्तान मानिन्छन् र हुन् पनि। कुनैलाई काखा र कुनैलाई लाखा पाखा नगरेर समान सम्झी स्नेह माया गरिरहनु भएको पनि हो। तर हिजो आज हजुरले बक्सिएकै वरदानले निर्भय भएको वज्राङ्ग दानवको छोरो तारकासुरले तिनै लोकलाई दलमल पारेर हजुरबाटै तोकिदिएको देवासुरको मर्यादा उल्लङ्घन गरेको छ। स्वर्गपुरीको अधिकारी देवगुण हुन्, पातालको अधिकार असुरहरूको हो तथा वेद शास्त्र र धर्मकर्मको नियम अनुसार अधिकार समस्त मानव जाति र ब्राह्मणहरूको हो। सम्भवतः यो अधिकार हजुरले असुरहरूलाई दिनुभएको छैन भन्ने हामी सबैको धारणा र विश्वास छ। तर तारकासुरले हजुरको पवित्र र अकाट्य संविधानको अपमान गरिएको छ। संसारको सारा शक्ति र अधिकार केवल दैत्य र दानवहरूमा मात्र सीमित पारिरहेको छ। सम्पूर्ण देवता र मनुष्यहरूलाई निर्बल वा अशक्त तुल्याई उनीहरूका समस्त उत्तम वस्तुहरू हरण गरेर राष्ट्र, देश र नगरहरूमाथि पनि आक्रमण गरेर समस्त विश्वको शक्ति आफ्नो हातमा राखी स्वर्गीय सम्पत्ति, नन्दन कानन, अप्सराहरू, विमान र मानव सम्पदा, वेदशास्त्र, यज्ञ यज्ञादि, धर्मकर्म विभागहरू र धनधान्यादि समस्त सम्पत्तिको नियम
विरुद्ध शोषण गरी एक्लैले उपयोग गरिएको छ। यसरी शोषण गरेर स्वर्गीय दिव्य भूमि र मानवीय उर्वरा भूमिहरू सबै मरुभूमि समान तुल्याइराखेको छ। संसारका सबै राम्रा राम्रा नगर तथा प्रदेशहरू असुरहरूका मनोरञ्जन स्थल तुल्याइसकेका छन्। देवताका गुरु बृहस्पति सहित अन्य सुविज्ञ आचार्यहरू तथा पृथ्वीका प्रतिष्ठित विद्वान एवं बुद्धिमान व्यक्तिहरू परहितको बाटो छाडेर केवल तारकासुरका कीर्तिगाथा गाउने नटभाटुवा गाइने जस्तै भइसकेका छन्। विद्या बुद्धि कला शिल्प शास्त्र र गाना विद्याका ठुला ठुला सुयोग्य व्यक्तिहरूमाथि अनेक अत्याचार गरिएको छ तथा तिनका गुणहरूको आदर गरिन्न। ती सबैले दुष्ट तारकासुरको मूल ढोकामा पहरा दिएर चाकरीमा रुजु रहनु परेको छ। साना साना सिपाहीद्वारा इन्द्रादि देवताहरूको अपमान गराइन्छ। बेइज्जती र अपमानका साथ अनेक देवताहरू तारकासुरको सभामा अपराधी झैँ लगिन्छन् र अनादरपूर्वक बसालिन्छन्। हे प्रभु, तारकासुर र त्यसका अनुचर दैत्य दानव र असुरहरूको अभिनय अवज्ञाहरूको वर्णन गर्न साध्य छैन। हे पितामह, यसमा हजुरबाट केही विवेक विचार राख्नु भएन भने केवल हाम्रो मात्र होइन संसारका सम्पूर्ण दैवी नियम र पुरातन सम्पदा समेत नष्ट हुनेछ अनि आसुरी नियम र सम्पदाको वृद्धि हुँदै जानेछ। त्यसको विपरीत फलको परिणामस्वरूप हजुरको यो सृष्टि नै समाप्त हुनेछ। किनकि फैली दानव दैत्य हो असुरका दुर्भावना बेसरी थाले गर्न अनेक विश्वभरिमा उत्पात नाना थरी। राम्रा शास्त्र विधान न्याय पथमा बाधा परि मैलियो भोक्छौँ कष्ट र अन्धकार गहिरो चौतर्फमा फैलियो। अत अब नीच मारी मौन भएर बस्ने समय छैन झैँ मेरो मनमा लागिरहेको छ। यसमा हजुरको जो आज्ञा यति भनी दुवै हात जोडेर वायु मौन भए। इति श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार गस्ते संवादे श्री सोस्तानी परमेश्वराय व्रत कथायां तारक विजय वर्णनम नाम दशमोध्याय। उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पये ततः। श्री सोस्तानी परमेश्वरी की श्री सोस्तानी परमेश्वरी की जय।